हाम्रो चाहिँ यो पानीको भाँडो बिग्रेको छ हैन। हामीले यो यस्तो लगाउँदा प्लगमा हैन, हामीले यस्तो प्लगमा लगाउँदा हाम्रो यस्तो अन गर्दा यहाँनिर बत्ती आउनु पर्ने हैन। यो स्विचमा हैन, यो स्विचमा बत्ती आउनु पर्ने हो, आएन हैन। अब हामी यसलाई सुरुमा चाहिँ हामी यहाँबाट यो निकालेर फ्युज चेक गर्ने छौं हैन। यस्तो फ्युज चेक गर्ने छौं। हाम्रो चाहिँ यो खोल्दाखेरिमा चाहिँ हाम्रो हैन फ्युज हैन, यो फ्युज 13 एम को हैन, 13 एम को हो यो फ्युज। अब हामीले यसलाई चेक गर्ने बेला मैले एउटा हैन तपाईलाई सिम्पली एउटा मिटर जस्तो हैन देखाएको छु। यस्तो हामीले यो सटाउँदाखेरि चाहिँ एउटा इन्डिकेटर बल्छ हैन, यस्तो देख्नुभयो नि, यस्तो यो इन्डिकेटर बल्छ हैन, यस्तो देख्नुभयो नि, यस्तो यो इन्डिकेटर बल्ने हैन, यस्तो हैन। अब हामीले यो फ्युज चेक गर्दाखेरि पनि यसरी छुँदाखेरि बल्न पर्यो हैन, त्यसको मतलब हाम्रो यो फ्युज ठीक छ हैन। अब पहिलो नम्बरमा फ्युज, यो फ्युज हामी फेरि जस्तै निकालेको त्यस्तै हामी हाल्दियौँ हैन, हाल्यौँ अनि यसलाई टाइट गऱ्यौँ हैन। अब हामी चेक गर्दैछौँ, यो अन गरेँ हैन, मैले अन गरेँ। अब यो दबाउँदाखेरि हाम्रो यहाँ बत्ती आउनु पर्छ, यसमा आएन हैन। यसलाई हामी अब यसो निकालेर हामी अब यसलाई खोल्नु छ हैन, यसलाई हटाएर यो चाहिँ त्यसको त्यो हैन, यो चाहिँ यहाँ बस्छ यसरी हैन, यस्तो बस्ने भयो हैन, यो चाहिँ यसरी बस्ने भयो हैन, यस्तो बस्ने भयो हैन। अब चाहिँ हामी यसलाई साइड लगाएर यसलाई खोल्ने छौं हामी। खोल्ने बेला चाहिँ यसको यहाँ रहेछ स्क्रु, यहाँको खोल्ने अनि 1 2 3 4 वटा हैन, यसलाई खोल्ने छौं यसरी हैन। चार ठाउँको स्क्रु खोलिसकेपछि हाम्रो 1 2 3 4 वटा स्क्रु खोल्यौँ हामीले। 4 वटा स्क्रु खोलिसकेपछि हाम्रो अनि यो चाहिँ यसरी खोल्ने हैन। कसरी खोल्ने त भन्दाखेरि यसलाई यसरी अम्काउने, यसलाई यसरी अम्काउने, यस्तो भयो। यस्तो हुँदाखेरि हाम्रो चाहिँ इन्डिकेटरको खोलिसकेपछि अनि अब यहाँनिरको 1 2 3 टा खोलेर भित्रको यो हिटर निकाल्नु पर्यो हैन। खोल्नाले यो चाहिँ धेरै लामो हुन्छ, धेरै समय लाग्छ खोल्न। चाहिँ यसरी निकाल्ने हैन, निकाल्दाखेरि हाम्रो यस्तो हुन्छ भित्र, यस्तो चिज गएर यस्तो बज्छ यहाँनिरबाट यस्तो अनि जुन देख्नुभयो यसलाई माथि ढकल्दा अन हुन्छ, तल ढकल्दा माथि ढकल्दा छट्किन्छ हैन, अफ भएको, तल ढकल्दा अन हैन। अब हामी यस्तो भित्रबाट पनि हिटर निकाल, यो चाहिँ हिटर हो है। चाहिँ बत्ती आउँदैन भनेदेखि चाहिँ हामी यहाँ भित्र अझै भित्र खोल्ने छौं। यसको लागि हामीलाई
सानो स्क्रु यहाँनिर छ हैन, यहाँनिर सानो स्क्रु छ, हामी स्क्रु खोल्नेछौँ, स्क्रु खोल्नेछौँ। यस्तो निकाल्नेछौँ, खोल्दाखेरि चाहिँ हाम्रो यो निस्किन्छ है, यस्तो निस्किन्छ है हाम्रो, यस्तो निस्किन्छ। यस्तो निस्किँदाखेरि हाम्रो यो सानो चिज चाहिँ यहाँनिर हुने हो, हाम्रो सानो चिज चाहिँ यहाँनिर बस्ने हो, यसको ठ्याक्कै यहाँनिर बस्ने भयो है, यहाँनिर निस्किने हो। यो चाहिँ यहाँनिर होइन। अहिले चाहिँ हामीले केमा सस्पेक्ट गऱ्यौँ भने हाम्रो यो जुन छ नि यस्तो यस्तो अन अफ गर्दाखेरि यस्तो यो छट्किने, अन अफ गर्दाखेरि यस्तो यहाँ टर्मिनल छ नि यहाँ भित्र यस्तोमा चाहिँ हामी सफा गर्नेछौँ। यसरी यस्तो चिम्टी होइन भित्र हालेर यस्तो हालेर तल माथि दुइटै होइन सफा गर्नेछौँ। भित्र यस्तो छ नि त, यहाँ देख्न सक्नुहुन्छ, यहाँ भित्र यसरी। त्यसपछि अर्को साइड पनि, अघि यो साइड होइन, अघि यो साइड सफा गऱ्यो, अब अर्को साइड पनि, यो साइड पनि यहीँनिर छ। यस्तो यति कालो भएको छ, यति कालो। यसलाई हामी यसरी यो चिम्टीको टुप्पाले यसरी गरेर टल्काउने बनाउने होइन, माथि पनि त्यसै गरी नै टल्काउने बनाउने होइन। हेर्नु अहिले चाहिँ अलिकति केही भयो होइन, वरिपरिको कार्बन त छ, तर बिचमा हाम्रो यो कनेक्सन हुने भागमा चाहिँ, यो कनेक्ट हुने भागमा चाहिँ अलिकति यो सफा गऱ्यौँ। ल पुरै सफा गऱ्यौँ होइन, यसरी। हेर्नु यस्तो छ, यसलाई पुरै सफा गऱ्यौँ भने यस्तो। यो चाहिँ यसो दबाउँदाखेरि दब्छ कि यस्तो होइन। हाम्रो यति हो, हामीले दबायौँ, यो छुन्छ होइन, यो हामीले सफा गऱ्यौँ। अब हामी मात्रै हाम्रो यति सफा गऱ्यौँ। अब हामी जस्ताको तस्तै जसरी खोलेको त्यसरी नै हामी यसलाई फिट गर्नेछौँ होइन। फिट गर्नलाई चाहिँ अघि यो चिज यहाँनिर राखेको थियो होइन, यो चिज चाहिँ हामी होइन, यो सुइरोलाई चाहिँ यो सुइरोलाई चाहिँ हामी यहाँनिरबाट निकालेको थियौँ, यहाँनिरबाट हामी यहाँ राख्यौँ। अब यसलाई चाहिँ हामी हाल्न जाँदैछौँ। यसलाई जस्ताको तस्तै हामी हाल्दियौँ होइन, यसलाई कसरी ठिकै बस्ने गरेर हाल्दियौँ होइन हामी। यसरी हालिसकेपछि माथिबाट यस्तो सेतो छ, यो सेतो यहाँनिर हाल्यौँ होइन, यहाँनिर हालिसकेपछि फेरि यसलाई यस्तो यहाँबाट यस्तो हाल्यौँ, यस्तो हालेर अघि यहाँनिरबाट स्क्रु खोलेको छ, हामी एउटा स्क्रु हालिदियौँ। टाइट गऱ्यौँ, टाइट गरिसकेपछि यस्तो दब्न पऱ्यो कि तातियो भने यसले यस्तो गरेर ओभरलोड गर्छ होइन, छट्काउँछ। यहाँ पनि सेम, माथिको पनि त्यही यस्तो गर्छ, कट्याक गर्छ, माथि पनि यस्तै। यो यहाँ भित्रको सेतोले यस्तो गराउँदाखेरि चाहिँ हाम्रो त्यसको त्यो छट्किन्छ क्या सुई। बडी ओभर तात्यो भने यो चाहिँ यसरी बाङ्गि। अब हामी यसलाई जस्ताको तस्तै हालिदिनेछौँ। सुरुमा चाहिँ यो हिटरलाई हामी यहाँ भित्रबाट घुसाउनेछौँ यसरी होइन, घुसाएर यहाँबाट निकाल्नेछौँ। यहाँबाट निकाल्यौँ होइन, यसरी निकालेर अब यो फेरि जस्ताको तस्तै भित्र घुसाएर यहाँनिरबाट यसो राखेर
अघिको स्क्रुहरू यसरी हाल्ने अघिको स्क्रुहरू म यसरी हाल्न जान्छु यसरी हाले यसरी हाल्ने टाइट गर्ने हामी चाहिँ यसलाई लगेर यो पलमा यो इन्डिकेटर छ नि यो सानो यो देखिरहेको बल्बलाई यहाँ लगेर छिराउने पहिला त्यसपछि यसलाई पनि यहाँ भित्रको खाँचामा यसरी मिलाउने हैन मिल्यो भने यसरी हाम्रो यो मिलाएर यसरी यस्तो हुनु पर्यो कि यस्तो दबाउँदा यस्तो फर्किने हुनु पर्यो हैन यो भइसकेपछि हामी यसलाई जस्ता तस्तै यसो दबाइदिने हैन भयो हाम्रो हैन भइसकेपछि हाम्रो स्क्रु 1 2 3 4 हैन यो हामी टेस्टिङ गर्न जाँदैछौँ यहाँ भयो भने हाम्रो प्लग यो यहाँ बसाल्ने मैले यसरी हैन बसालेर अब यहाँ वायर भएको प्लगमा मैले देखाएँ यो चाहिँ म यहाँ हालेँ हैन प्लगमा यसरी हालेँ अन गरेँ अब यसलाई दबाउँदाखेरि अन हुन पर्यो देख्नुभयो इन्डिकेटर देख्नुभयो नि अन भयो म अब यसमा पानी पनि हाल्ने छु थोरै हैन पानी हालेँ अन गरेँ मैले हैन अन गरेँ हेर्नुहोस् हाम्रो यो बन्यो हैन हाम्रो प्रब्लम चाहिँ कि खाली त्यसको टर्मिनलहरू यस्तो हुन्छ नि कनेक्सन हैन यस्तो छुट्ने जोड्ने चीजहरू चाहिँ यसको बिग्रिएको छ हैन त्यही हो हस् त धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा यदि भिडियो मन पर्यो लाइक कमेन्ट शेयर सब्स्क्राइब पनि गरिदिनु होला हस् त धन्यवाद हेर्नुहोस् हाम्रो पानी पाक्दैछ यसरी हामी यो खोलेर पनि हेर्न सक्छौँ पुरै पानी पाकिरहेछ हैन त्यही हो हेर्नुहोस् हाम्रो पानी पाक्दैछ यसरी हामी यो खोलेर पनि हेर्न सक्छौँ पुरै पानी पाकिरहेछ हैन त्यही हो